लगभग 13.8 बिलियन वर्ष पहिले ब्रह्माण्डमा सबै वस्तुहरू एकल मिनेट बिन्दु वा एकलताबाट हिंसक विस्फोटमा देखा परेका थिए। यो आश्चर्यजनक रूपमा उच्च दर र तापक्रममा विस्तार भयो। प्रत्येक 10-34 सेकेन्डमा आकारमा दोब्बर हुँदै यो द्रुत रूपमा फुल्ने ठाउँ सिर्जना गर्दै दोस्रो गुरुत्वाकर्षणको सानो अंशभित्र र अन्य सबै बलहरू बनाइयो। ऊर्जा पदार्थ र एन्टिमेटरका कणहरूमा परिणत भयो जसले ठूलो मात्रामा एकअर्कालाई नष्ट गर्यो। तर सौभाग्यवश हाम्रो लागि केही कुरा बाँचे। प्रोटोन र न्युट्रोनहरू पहिलो सेकेन्डभित्रै बन्न थाले। केही मिनेटमै यी प्रोटोन र न्युट्रोनहरूले हाइड्रोजन र हेलियम न्युक्लीलाई फ्युज गर्न सक्छन्। 300,000 वर्षपछि न्युक्लीले अन्तत इलेक्ट्रोनहरूलाई परमाणुहरू बनाउनको लागि कब्जा गर्न सक्छ। ब्रह्माण्डलाई हाइड्रोजन र हेलियम ग्यासको बादलले भर्छ। लगभग 380,000 वर्षपछि यसले फोटोनको बाफ छोड्यो। कोस्मिक माइक्रोवेभ पृष्ठभूमि जुन टेन्जियास र विल्सनले गलतीले पत्ता लगाए। यसभित्र पदार्थको ससाना लहरहरू थिए जुन मुद्रास्फीतिको समयमा ठूलो आकारमा फैलिएको थियो र फलस्वरूप यी ग्यालेक्सीहरू र ग्यालेक्टिक क्लस्टरहरूका लागि बीज बनेका थिए जुन हामीले आज देख्छौँ।